जय श्रीमन्नारायण। आदरणीय संपूर्ण भक्तवृन्दहरुमा श्रावण महीना की शुक्ल पक्ष की श्री पुत्रदा एकादशी को महात्म्य पाठ र कथा लिएर आएका छौं, स्वीकार गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। अथ श्रावण शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच श्रवणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच शृणुष्वावहितो राजन् कथां पापहरां परां यस्य श्रवणमात्रेण वाजपेयफलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा महिष्मतिपुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव तद्राज्यं न सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इहलोके परत्र च। यथा तस्य सुतः प्राप्तो कालो बहुतरो गतः न प्राप्तश्च सुतो राज्ञ सर्वसौख्यप्रदो नृणाम्। दृष्ट्वात्मानं प्रभयसं राजा चिन्तापरो भवत् सद्यो गतः प्रजामध्ये इदं वचनमब्रवीत् इह जन्मनि भो लोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वदेवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतः परस्य बहुपावद। सुतवद् पालिता लोको धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो मविश्वपि। शिष्टासु पूजिता लोका द्वेष्वाश्चापि महाजना इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमः। कस्मान् मम गृहे पुत्रो न जातस्य द्विजार्चयताम् इति वाक्यं द्विजा श्रुत्वा स प्रजाः स पुरोहितः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम् इतस्ततश्च पश्यन्त आश्रमान् ऋषिसेवितान्। नृपते हृतमीक्षन्तु यदुषुर्मुनिसत्तमं तप्यमानं तपोघोरं चिदानन्दं निरामयं। निराहारं जितात्मानं जितक्रोधं सनातनं लोमसं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं। दीर्घायुषं महात्मानं अनेक ब्रह्मसंवितं कल्पे गते यस्य एकं मेकं लोम विशीर्यते। अतो लोमसनामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे यजग्मुः तस्य सन्निधिं। यथा न्यायं यथाहं ते नमश्चक्रुर्यथोदितं विनयावनता सर्वे ऊचुश्चैव परस्परम्। अस्मद्भाग्यवशादेव प्राप्ता स्मो मुनिसत्तमं तांस्तथा प्रणतां दृष्ट्वा युवाच मुनिसत्तमः। लोमसौ उवाच किमर्थमिह सम्प्राप्तः कथयध्वं सकारणं मद्दर्शनालादगिरः स्तुवन्तः इमां किमु। असंशयं करिष्यामि भवतां यद्धितं भवेत् परोपकृतये जन्म मादृशानां न संशयः। जना ऊचुः श्रूयताम विदास्यामो वयगमनकारणं संसच्छेदनार्थाय तव सन्निधिमागतः। पद्मयोनिः परस्तत्त्व श्रेष्ठोऽपि न विद्यते अतः कार्यवशात् प्राप्तः समीपं भवतो वयम्। महीजिन्नाम राजासो पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत् तेन पालितः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः तपकर्तुमिहायाता मतिं कृत्वा तु नैष्ठिकीं। तस्य भाग्यवशात् दृष्ट अस्माभिरभिद्विजोत्तमः महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञः पुत्रो यथा भवेत् एतेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमसौ उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशं सकृद् वाणिज्यकर्मनिरतो ग्रामाद् ग्रामान्तरं नृशं। ज्येष्ठमासे शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने दुमडौ प्राप्ते ग्रामसिम्न जलाशयं। कुपिकां सजलां दृष्ट्वा जलपाने मनौ ददौ सद्यः सूता सपत्सा च धेनुस्तत्र समागतः। त्रिशातुरा निराघार्ता तस्यः चापः पपौ तुषा पिबन्तीं वारयित्वा तामसौ तोयं स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृपः पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यं मकण्टकं। जना ऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रोऽस्यः भविता तथा लोमसौ उवाच श्रावणे शुक्लपक्षे तु
पुत्रदा नाम विस्तृता एकादशी तिथिश्चास्ति क्रुध्वं तद्व्रतं जनः यथा विधि यथा न्यायं यथोक्तं जागरान्वितं तस्याः पुण्य सुविमलं ददन्तो नृपतिर्जनः एवं कृते शून्यतं राज्ञः पुत्रो भविष्यति श्रुतैवेत्तल्लोमसं वचस्तं प्रणम्यं द्विजोत्तमं प्रजग्मुः स्वगृहान् सर्वे हर्षोदुफुल्लविलोचनः श्रवणं तु समासाद्य स्मृत्वा लोमसभासितं राज्ञा सह व्रतं चक्रुः सर्वे श्रद्धा समन्वितः द्वादशी दिवसे पुण्यं विदुहुर्नृपतये जनः दत्ते पुण्ये यथा राज्ञी गर्भमाधत शोभनं प्राप्ति प्रसवकाले वा शुशुवे पुत्रमूर्जितम् एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विस्तृता कर्तव्य सुखमच्छिन्नं वीर्यः लोके परत्र च श्रुत्वा महात्म्ये तस्याः सरपापै प्रमुच्यते पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत् स्वस्ति श्री भविष्य पुराणे उत्तर पुराणे श्रावण शुक्ल पुत्रैक एकादशी व्रत पुत्रदा एकादशी व्रत माहात्म्यं संपूर्णम्। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव स्निग्धं मुग्धं मधुरमुरली माधुरी धीरनादै कारं कारं कर्णदिवसं गोकुलं व्याकुलत्वं श्यामं कामं व्रजजनमहो मोहनं मोहनांगं चित्ते नित्यं निवसतमहो वल्लभी वल्लभानां श्रियो गिराज रघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसी शरत्नं वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवान सकल्पतरु भगवान श्री हरि को साक्षात हरिवासर दिव्य दिवस उत्सव दिवस भगवान को वासर श्री एकादशी महात्म्य को परिचर्चा गरिरहेका छौं। आज भक्तहरुका माझमा श्रावण महिना की शुक्ल पक्ष की उत्तरदा एकादशी को सम्बन्धमा चर्चा गर्न गइरहेका छौं। अन्य एकादशीहरुमा जस्तै श्री पुत्रदा नाम गरेको एकादशी यो संवाद प्रत्येक एकादशी को संवाद विशेष गरी भगवान श्री कृष्ण द्वारिकाधीश प्रभु र युधिष्ठिरजी महाराज को प्रश्न छ र भगवान श्री कृष्ण को उत्तर छ। अन्य एकादशीहरुमा जस्तै श्री युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई प्रश्न गर्नुभयो श्रवणस्य शीते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। हे भगवान हे जगदीश्वर कृष्ण श्रावण महिना की शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन् त्यो एकादशीको नाम के छ तिनको विशिष्टता के छ र मधुसूदन भनेको मधु कैटवलाई नाश गर्ने हे भगवान श्री कृष्ण ती श्रावण महिना की शुक्ल पक्ष की एकादशी को महिमा को सम्बन्धमा चर्चा गर्नुहोस् भनेर सोध्नुभयो। अनि भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ शृणुस्वा बहितो राजन कथां पापहरां परां यस्या श्रवण मात्रेण वाजपेय फलं लभेत्। भगवान भन्दै हुनुहुन्छ हे युधिष्ठिरजी महाराज श्रावण महिना की शुक्ल पक्ष की एकादशी को व्रतलाई यदि कसैले धारण गर्यो भने ती एकादशी सबै प्रकारका पापहरूलाई हरण गर्ने वाली छन् र जसको श्रवण मात्र गर्नाले पनि वाजपेय यज्ञ गर्दाखेरि जस्तो प्रकृतिको फल मिल्दछ त्यस्तै प्रकृतिको फल मिल्दछ। वाजपेय यज्ञ गरेको फलको प्राप्ति व्यक्तिले गर्न सक्दछ। तसर्थ भगवानको भक्तले गृहस्थी व्यक्तिले विष्णुको भक्तले श्रावण महिना की शुक्ल पक्ष की एकादशी को व्रतलाई स्वीकार गरोस्। द्वापरस्य युगस्वादौ पुरा महिष्मतीपुरे राजा महीजिदाख्यातो राज्यं पालयते स्वयं। द्वापर युगमा महिष्मती नाम गरेको एउटा कुनै देश थियो हे युधिष्ठिरजी महाराज र त्यो महिष्मतीपुरी नाम गरेको देशमा महिजित नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो र ती महिजित नाम गरेका राजा सुखयुक्त भएका हुनुहुन्थ्यो। गृहस्थ व्यक्ति हुनुहुन्थ्यो आफ्ना पत्नीका साथमा सुखयुक्त भएको हुनुहुन्थ्यो तर कस्तो हुनुहुन्थ्यो भन्दाखेरि सन्तानले रहित भएको हुनुहुन्थ्यो छोराछोरी थिएनन्। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदाम्। गृहस्थी छ यदि व्यक्तिको गृहस्थी युक्त भएको छ
र गृहस्थीले युक्त भएको भएर छोराछोरी सन्तानले रहित भएको छ भने, छोराछोरी सन्तान छैनन् भने केवल 2 जना श्रीमान र श्रीमती मात्रै विवाह गरेर घरमा बसेका छन्, कयौँ वर्ष भइसक्यो, तर तिनीहरूका सन्तान छैनन् भने त्यो गृहस्थीको कुनै काम छैन। गरुड आदि पुराणमा पनि चर्चा गर्नुभएको छ। एकजना वैश्यले जब प्रेत भएका थिए, सुदेव नाम गरेका वैश्य, अनि ती वैश्यले बब्रुवाहन नाम गरेका राजालाई प्रेतको स्वरूपमा नै भन्दैछन्, तत्फलम निष्फल राज्यम भन्दैछन्, हे राजन, मैले सारा हव्य गरेँ, कव्य गरेँ, कव्यद्वारा देवतालाई र पितृहरूलाई प्रसन्न गरेँ, तर मैले गरेको सारा कर्म निष्फल भयो, किनभने मम वै सन्ततिर् नास्ति, सन्तति भनेको छोराछोरी सन्तानलाई भनिन्छ, मेरा सन्तति थिएनन्, छोराछोरी थिएनन्। त्यस कारणले गर्दा मैले दिएको जो हव्य छ, हव्य आदि कव्य आदि, त्यसलाई पितृले र देवताहरूले प्राप्त गर्नु भएन अथवा लिनै चाहनु भएन, स्वीकार गर्नु भएन, अनि म प्रेत भएँ र मेरो यस्तो दुर्गति भयो भनेर गरुड पुराणमा वर्णन गरिएको छ। अनि यहाँ के भन्दै हुनुहुन्छ, एकादशीको महिमाको सम्बन्धमा चर्चा गर्दै भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई भने, ती महिजित नाम गरेका जो राजा हुनुहुन्थ्यो, ती राजाले धर्मपूर्वक पृथ्वीको पालन त गर्दै हुनुहुन्थ्यो, तर छोराछोरी सन्तान थिएनन्। अपुत्रस्य सुखम नास्ति इहलोके परत्रचः, छोराछोरी नभएको कारणले गर्दा, सन्तान नभएको कारणले गर्दा इहलोके परत्रचः, यस लोकमा पनि राजा धनले युक्त भएका थिए तर दुखी थिए, र परत्रचः, लोकालोकमा पनि राजाले म सुख पाउँदिनँ भनेर सोच्नु भएको थियो। यतोस्त्यः सुत प्राप्तौ कालो बहुतरो गतः, न प्राप्तश्च सुतो राज्ञ सर्वसौख्य प्रदो नृणाम्। गृहस्थी व्यक्तिका लागि सबैभन्दा ठुलो सुख भनेको सन्तति हो, सन्तान हो। अनि अब छोराछोरी हुन्छन् होला, सन्तान मेरा हुन्छन् होला भन्दै महिजित नाम गरेका राजा गृहस्थीमा बस्दै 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 जानुभयो, तर गृहस्थीमा त्यति समयसम्म बस्दा पनि श्री महिजित नाम गरेका राजाका छोराछोरी सन्तान भएनन्। अनि राजाले सोच्न थाल्नुभयो, सारा प्रजाहरूलाई, आफ्ना जो प्रजाहरू थिए ती प्रजाहरूलाई महाराजले सुखपूर्वक पालन गर्नुभएको थियो, ती सुखपूर्वक पालन गरेका सारा प्रजाहरूलाई बोलाउनु भयो राजाले, र बोलाएर ती प्रजाहरूलाई भन्न थाल्नुभयो, इह जन्मनि भो लोका न मया पातकं कृतं, अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। हे प्रजाहरू हो, मैले यो जन्ममा कुनै त्यस्तो अपराध गरेको थिइनँ, पाप गरेको थिइनँ, अपराध गरेको थिइनँ, जो अपराध मैले गर्नाले गर्दाखेरि मेरा छोराछोरी सन्तान भएनन्, के कारणले मेरा सन्तान भएनन् भनेर प्रजाहरूलाई भन्न थाल्नुभयो। त्यसै गरी कुनै पनि प्रकारले अन्याय गरेर त्यो अन्याय गरेको धन सम्पत्ति मैले ल्याएर मेरो कोषमा राखेको थिइनँ, मेरो धनमा राखेको थिइनँ, अन्याय गरेर मैले कुनै पनि सम्पत्ति उपार्जित भनेको कमाएको थिइनँ। ब्रह्मस्व देवद्रविणं न गृहीतं मया क्वचित्, मैले कुनै ब्राह्मण आदिको धनलाई लुटेर खाएको पनि छैन, देवद्रविणं भनेको देवताको धनलाई लुटेर खाएको पनि छैन भनेर शास्त्रकारमा पनि चर्चा गर्नुहुन्छ। कसो भन्नुहुन्छ भने, ब्रह्मस्व भनेको ब्राह्मण आदिको धन र देवद्रविणं भनेको मन्दिर आदिको धन, मन्दिरमा भएको धन अथवा देवताको धन, त्यस्तो प्रकृतिको धन पनि मैले गृहीतम भनेको स्वीकार गरेको छैन। त कसरी मैले सबै प्रकारले न्यासः पहारः भनेको जो त्याग गर्नुपर्ने कुराहरू छन् ती कुराहरूलाई त्याग गर्दै भगवानको भक्ति चिन्तन गर्दै बसेको छु। तर यस्तो अवस्थामा पनि र पृथ्वीलाई पनि धर्मपूर्वक, लोकः भनेको संसारलाई र पृथ्वीलाई पनि धर्मपूर्वक पालन गरेको छु। त्यसै गरी दुष्टेषु पालितो दण्डो बन्धुपुत्रो मपेष्वपिः, यदि शुभ कर्म गर्नेवाला व्यक्ति छ भने त्यो शुभ कर्म गर्नेवाला व्यक्तिलाई शत्रु नै भए पनि सम्मान गरेको छु मैले। त्यसै गरी दुष्ट कर्म गर्नेवाला व्यक्ति छ भने, दुष्ट छ भने पुत्रः भनेको छोराछोरी समान भए पनि, मेरो नजिकको भए पनि त्यसलाई पनि मैले दण्ड दिएको छु। शिष्टा सुपूजिता लोका द्विषाशापि महाजनाः, जसलाई जस्तो प्रकृतिको कर्म गर्नुपर्ने हो त्यस्तो प्रकृतिको कर्म गरेर दण्डलाई स्वीकार गरेर सुखपूर्वक मैले पृथ्वीको रक्षा गरिरहेको छु, अथवा जो मेरो राजधर्म हो त्यो राजधर्मलाई निभाइरहेको छु। यस्तो अवस्थामा पनि कस्मान् मम गृहे पुत्रो न जात विचार्यता, अनि सोध्नुभयो राजाले सारा ब्राह्मणहरूलाई पनि र प्रजाहरूलाई पनि हात जोडेर, त्यस्तो अवस्थामा पनि मेरा घरमा छोराछोरी सन्तान किन भएनन्, विचार गर्नुहोस् हे ब्राह्मणहरू, गुरुहरू भनेर श्री महिजित नाम गरेका राजाले सोध्नुभयो। इति वाक्यम द्विजा श्रुत्वा सप्रजा सपुरोहिता मन्त्रयित्वा नृपहीनं जग्मुस्ते गहनं वनं। राजाले यति सुनेको सोध्नुभयो जब, अनि यति सोधिसकेपछि जब प्रजाहरूले यो कुरा सुन्नुभयो, ब्राह्मणहरूले यो कुरा सुन्नुभयो,
अनि सारा प्रजाहरू ब्राह्मणहरू सबैजना कता जानुभयो त भन्दाखेरि राजालाई पनि लिएर जाउँ, जङ्गलमा गएर वनमा गएर कुनै तपस्वी ऋषिलाई यही प्रश्न सोध्नुपर्छ भनेर गहन वनतर्फ लाग्नुभयो, जङ्गलतर्फ लाग्नुभयो। अनि कस्तो जङ्गलमा जानुभयो त भन्दाखेरि घोर जङ्गलमा जानुभयो। सारा पक्षीहरू भएका, वृक्षहरू भएका त्यस्ता घोर जङ्गलमा जानुभयो। अनि घुम्दै घुम्दै जाँदा तप्यमानम तपो घोरम चिदानन्दम निरामयम, जहाँ ठुल्ठुला तपस्वी पुण्यात्मा अमलात्मा साधु सन्तहरू तपस्या गर्नुहुन्थ्यो त्यस्तो ठाउँमा जानुभयो जहाँ मनुष्यको पहुँच छैन। त्यस्तो घोर जङ्गलमा ती सबै पुरोहित सहित ब्राह्मणहरू र प्रजाहरू सहित राजा महिजित पनि त्यसतर्फ लाग्नुभयो। र त्यो जङ्गलमा जब पुग्नुभयो, लोमसम धर्मतत्त्वज्ञम सर्वशास्त्र विशारदम दीर्घायुषम महात्मा मनेक ब्रह्म संहितम। त्यो घोर जङ्गलमा लोमस नाम गरेका ऋषिलाई यी प्रजाहरूले, राजाले पनि देख्नुभयो। जो लोमस नाम गरेका ऋषि कस्ता हुनुहुन्छ भन्दा धर्मलाई जान्नेवाला, तत्त्व भनेको परमात्मालाई जान्नेवाला, सर्वशास्त्र विशारद भनेको सबै प्रकारका शास्त्रको सारलाई जान्नेवाला, त्यस्ता दीर्घायुषम भनेको लामो आयु भएका, महात्मानः भनेको भगवान्मै केवल मन भएका त्यस्ता, ब्रह्म संहितम भनेको ब्रह्मको चिन्तन गर्ने, भगवानको चिन्तन गर्ने त्यस्ता लोमस नाम गरेका ऋषिलाई देख्नुभयो। अनि त्यो लोमस नाम गरेका ऋषिको स्वभाव चाहिँ कस्तो छ त भन्दा कल्पे गते यस्य एकमेकम लोमम विस्तीर्यते, जसको चाहिँ एक कल्प हुँदाखेरि एउटा रौँ झर्दछ मात्रै, उनलाई केही फरक पर्दैन। त्यत्रो समय बितिसक्यो तर एक कल्प बित्दाखेरि एउटा रौँ मात्रै झर्दछ। त्यस्ता आयु भएका, आयुष्मान भएका, आयुले युक्त भएका लोमस नाम गरेका ऋषिलाई, जो त्रिकालदर्शी छन्, सबै कुरा देख्न सक्दछन्, ती लोमस नाम गरेका ऋषिलाई देखे। अतो लोमस नामानम त्रिकालज्ञम महामुनिम, लोमस नाम गरेका महामुनिलाई राजा महिजितले पनि देख्नुभयो, सारा प्रजाहरूले पनि देख्नुभयो। अनि लोमस नाम गरेका ऋषिलाई देखेर तम दृष्ट्वा हर्षिता सर्वे यजग्मु तस्य सन्निधिम, सबैजना प्रसन्न भएर याजग्मु भनेको लोमस नाम गरेका ऋषिका नजिकै, सन्निधि भनेको नजिकै जानुभयो। अनि गएर यथा न्यायम यथा हम्ति नमश्चक्रुर यथोदितम, प्रेमपूर्वक ती लोमस नाम गरेका ऋषिलाई हात जोड्नुभयो र हात जोडेर अनि जब प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। अनि लोमसले यी सबैलाई देखेर, यी राजालाई पनि प्रजालाई पनि देखेर लोमस ऋषिले सोध्न थाल्नुभयो, किमर्थमिह सम्प्राप्ताः कथयद्वं सकारणं मद्दर्शनाल्लादगिरः स्तुवन्त यमां किमुः। तपाईहरू के कारणले गर्दाखेरि यो घोर जङ्गलमा म जहाँ तपस्या गरिरहेको छु त्यहाँ आउनुभयो भन्नुहोस् भनेर यसरी लोमस ऋषिले सोध्नुभयो। असंशयं करिष्यामि भवतां यद हितं भवेत् परोपकृतये जन्म मादृशानां न संशय। म यो जो आयुलाई धारण गरेको छु, जो आयुष्यलाई धारण गरेको छु, जो मेरो आयु छ, यो चाहिँ संसारकै कल्याण गर्नका लागि हो। तसर्थ सन्तको काम सबैजनको कल्याण गर्ने हो। तपाईहरूको हितको लागि यदि म केही गर्न सक्दछु भने, तपाईहरूको लागि उपकार गर्न सक्दछु भने भन्नुहोस् भनेर यसरी लोमस ऋषिले ती महिजित नाम गरेका राजालाई, ब्राह्मण पुरोहितलाई र सारा प्रजाहरूलाई सोध्नुभयो। अनि ती सारा प्रजाहरू हात जोडेर लोमस ऋषिलाई भन्दै हुनुहुन्छ, श्रूयताम विदास्यामो वयमागम कारणम संसजे छेदनार्थाय तब सन्निधिमागतः। हे गुरुजी, तपाईलाई धेरै धेरै कोटि कोटि नमस्कार छ। हामी चाहिँ एउटा संशय भनेको शङ्का छ हामीलाई, त्यो शङ्काको निवारण गर्नका लागि हजुरको नजिक आएका हौँ, हजुरलाई नमस्कार छ भनेर यसरी सारा प्रजाहरूले, महिजित राजासहित सारा प्रजाहरूले लोमस ऋषिलाई हात जोड्नुभयो। अनि भन्न थाल्नुभयो, महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवतेन पालितः। हाम्रा साथमा एकजना महिजित नाम गरेका राजा हुनुहुन्छ र ती राजा चाहिँ कस्ता हुनुहुन्छ भन्दाखेरि पुत्रहीन, छोराछोरी सन्तानले रहित भएका हुनुहुन्छ। वयं तस्य प्रजा ब्रह्मन् पुत्रवतेन पालिता, आफ्ना छोराछोरी सन्तान नभएको कारणले गर्दा ती राजाले हामी सबै प्रजालाई पुत्रवत भनेको आफ्ना छोराछोरीलाई जति माया गरिन्छ, जस्तो प्रेम गरिन्छ त्यसरी नै पाल्नु भएको छ र उहाँले पुत्रवत छोराछोरी समान पालिएका उहाँका प्रजा हौँ हामी भनेर ती प्रजाहरूले सबैले हात जोडे। अनि भन्दैछन्, तम पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः तप कर्तुमिहायाता मतिं कृत्वा तु नैष्ठिकीम्।
हाम्रा राजालाई कसरी छोराछोरीको प्राप्ति हुन्छ, हाम्रा राजालाई कसरी सन्तानको प्राप्ति हुन्छ भन्ने कुरालाई विचार गरेर ध्यान दिएर हामी जङ्गलमा आएर तपस्या गर्नु पर्यो भनेर घोर जङ्गलमा आएर तपस्या गर्दै थियौँ। आज संयोगवश भाग्यवश हामीले हजुरको दर्शन गऱ्यौँ। हजुरलाई धेरै धेरै नमस्कार छ। हे द्विजोत्तम, हे ब्राह्मण, हे लोमस ऋषि, महतां दर्शनेनैव कार्यसिद्धि भवेत् नृणाम्। हजुरको दर्शन त यस्तो महत भनेको श्रेष्ठ छ कि अति उत्तम छ कि हजुरको दर्शनले नै के हुन्छ त भन्दाखेरि चाहिँ कार्यसिद्धि हुन्छ। मनुष्यको जो सङ्कल्प छ त्यो सङ्कल्प पुरा हुन्छ, मनुष्यको मनको कामना पुरा हुन्छ भनेर यसरी सारा प्रजाहरूले हात जोड्न थाल्नुभयो लोमस ऋषिलाई। अनि लोमस ऋषिले राजातिर हेरेर राजा महिजिततर्फ फर्केर भन्न थाल्नुभयो, पूर्व जन्मनि वैश्योऽयं धनहीनो नृशं सकृत् वाणिज्य कर्मनिरतो ग्रामात् ग्रामान्तरं वृषम्। पूर्व जन्ममा यी जो राजा छन्, यी राजा चाहिँ धनहीनो भनेको धेरै धन सम्पत्ति नभएका, थोरै धन सम्पत्ति भएका वैश्य जातिमा जन्मेका थिए, वैश्य थिए र के गर्दथे भन्दाखेरि चाहिँ वाणिज्य कर्मनिरतः, वाणिज्य भनेको गाउँ गाउँमा घुमेर, ग्रामात् ग्रामान्तरं वृषम्, गाउँ गाउँमा घुमेर व्यापार गर्ने काम गर्दथे। यो गाउँमा गयो, अर्को गाउँमा गयो, अर्को गाउँमा गयो गरेर व्यापार गर्ने काम गर्दथे यी महिजित नाम गरेका राजा। अनि एक समयमा ज्येष्ठ मासे शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने दुमणो प्राप्ते ग्रामस्मिन् जलाशयम्। ज्येष्ठ मासको शुक्ल पक्षको द्वादशी तिथिका दिनमा भनेको निर्जला एकादशीको भोलिपल्ट द्वादशी तिथिका दिनमा मध्याह्नको समयमा, दिउँसोको समयमा एउटा गाउँमा घुम्दै घुम्दै जाँदै थिए। यिनलाई जोडसँग प्यास लागेको थियो, तिर्खा लागेको थियो र कहाँ गएर प्यास मेटौँ, पानी खाउँ भनेर घुम्दै थिए। अनि एउटा के देखे त भन्दाखेरि कूपः भनेको इनारलाई देखे, कुवालाई देखे। कुपिकाम सजलाम दृष्ट्वा जलपानी मनाउँदहो। एउटा कुवा इनारलाई देखेर, पानी सहितको इनारलाई देखेर पानी पिउनु पर्यो भन्ने विचार गर्दै मनले अब पानी पिउँछु भन्ने विचार गरेर त्यो कुवाका नजिकै गए। सद्य सुता सबत्सा च धेनुस्तत्र समागता त्रिसातुरा निदाघाता तस्य चाप पपौदुसा। कुवामा अलिकति मात्रै पानी थियो। त्यही बेलामा आफूले पानी पिउन लाग्दा एउटी गाई कराउँदै कराउँदै आफ्ना बाछाका साथमा आइन्। धेनुस्तत्र समागता। अनि ती गाई कराउँदै कराउँदै प्यासले व्याकुल भएकी गाई आफ्ना बाछाका साथमा त्रिसातुरा, सबत्साह भनेको बाछाका साथमा आएकी छन्। तिर्खाएकी गाई छन्। ती तिर्खाएकी गाई आएर चाहिँ अब कुवाको पानी पिउनु पर्यो भनेर कुवामा मुख लगाएर पानी पिउन भनेर गइन् र पानी पिउन थालिन्। यसरी जब गाईले पानी पिउन थालिन्, राजाले के हेरे भने गाईले थोरै कुवामा पानी थियो, पानी कुवामा थोरै छ भनेर अब यो बाछो सहितकी गाईलाई चाहिँ गाई पानी पिउन खोज्दै थिइन् र गाईले आफूले पिउनुभन्दा पनि आफ्ना बाछो साथमा थियो, त्यही बाछालाई पानी पिलाउनु पर्यो भनेर बाछालाई पानी पिलाउन गाईले खोजेकी थिइन्। तर राजाले त्यो गाईलाई, बाछालाई धपाए। गाई त आफू पानी पिउन चाहन्नथिन्, आफ्ना पुत्रलाई, बाछालाई पानी पिलाउन चाहन्थिन्। तर राजाले के गरे त भन्दाखेरि हातमा डन्डा लिएर, लाठी लिएर त्यो बाछालाई, गाईलाई धपाए र यसरी त्यसलाई धपाएर पिबन्ती बारैत्वा तामसौ तोयम स्वयं पपौ। ती गाई बाछालाई धपाएर त्यहाँ जो कुवामा भएको जो पानी छ त्यो पानी चाहिँ स्वयं पपौ भनेको आफै पिदिए। अनि गाईले देखिन् आफ्ना बाछाले पानी पिउन नपाएपछि गाईले क्रोधित भइन्। भन्न त गाईले केही पनि मनमा संस्मरण गरिनन्, तर बाछो, मेरा बाछाले, मेरा पुत्रले, मेरा छोराले पानी पिउन पाएन भनेर यसरी गाई चाहिँ क्रोधित भइन् र त्रिखाले व्याकुल भएकी ती गाई थिइन्। अनि जब यसरी पिउन पाइनन् र कर्मणस्य सपापेन सपुत्र रहितो नृपः। गाईले यसरी दुःख मनाउ गर्दै आफ्नो बाछो लिएर गाई अर्कातर्फ लागिन्। त्यही कारणले गर्दाखेरि चाहिँ राजा आज छोराछोरी सन्तानले रहित भएका भएर यो जन्मलाई स्वीकार गरेका हुन् हे प्रजाहरू हो भनेर लोमस ऋषिले भन्नुभयो। पूर्व जन्म कृतार्थ पुण्याद प्राप्तम राज्यम अकण्टकम। तर यिनले पूर्व जन्ममा यति राम्रो कर्म गरेका थिए जो आफूले गरेको कर्मले गर्दाखेरि अकण्टक राज्यलाई चाहिँ प्राप्त गरे। तर छोराछोरी सन्तान गाईले यसरी बाछो लिएर रुँदै रुँदै जब हिँडिन् अनि छोराछोरी सन्तान यिनका भएनन् भनेर यसरी सारा लोमस ऋषिले महिजित राजाको पूर्व जन्मको सम्बन्धमा चर्चा गर्नुभयो। र यसरी पूर्व जन्मको पापको सम्बन्धमा, अपराधको सम्बन्धमा चर्चा गरिसकेपछि सारा प्रजाहरूले लोमस ऋषिलाई हात जोडे। पुण्याद पापम क्षयम याति पुराणे श्रूयते मुने
पुण्योपदेशम कथय येन पाप क्षयो भवेत्। पुण्य गर्नाले गर्दाखेरि हे गुरुजी पापको क्षय हुन्छ भनेर पुराणमा वर्णन छ, शास्त्रमा वर्णन छ र हामीले पुराणमा शास्त्रमा शास्त्रकारले पनि यस्तै चिन्तन गरेको सुनेका छौँ। तसर्थ यिनले गरेको जो पाप छ, जो अपराध छ, गाई बाछालाई भगाएर आफैले पानी पिएका थिए पूर्वजन्ममा, त्यो पापको नाश होस् भन्नका लागि कस्तो प्रकारको पुण्य गर्नुपर्दछ हे गुरुजी, पुण्योपदेशम कथय, पुण्यको उपदेश गर्नुहोस् भनेर सारा प्रजाहरूले लोमस ऋषिलाई हात जोड्न थाले। यथा भवत् प्रसादेन पुत्रोस्य भविता तथा, जुन पुण्य गर्नाले गर्दाखेरि मस्जिद नाम गरेका घर राजाका घरमा दरबारमा छोराछोरी सन्तान हुन्, छोराछोरीको प्राप्ति होस् राजालाई भनेर सारा प्रजाहरूले लोमस ऋषिलाई हात जोडे। अनि लोमस ऋषिले प्रजाहरूलाई भन्न थाल्नुभयो, त्यसो भए तिमीहरू चिन्ता नगर, म एउटा नियम बताउँछु, त्यो नियमलाई विधिपूर्वक सुन भनेर लोमस ऋषिले प्रजाहरूलाई भन्नुभयो। श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विस्तृता एकादशी तिथि शास्ति क्रोद्धम तद्व्रतम जनाः। हे मनुष्यहरू हो, हे महिजित राजाका प्रजाहरू हो, श्रावण महिना की शुक्ल पक्ष की एकादशीको नाम पुत्रदा एकादशी हो। पुत्रदा नामले विस्तृता भनेको चर्चित छन्, प्रख्यात छन्। तिनै एकादशी तिथि शास्ति, तिनै पुत्रदा नाम गरी एकादशी तिथिको व्रतलाई यी राजाले धारण गर्नुपर्दछ भनेर यसरी लोमस ऋषिले भन्दै हुनुहुन्छ। यथा विधि यथा न्यायम यथोक्तम जागरान्वितम, प्रातः कालमा उठेर सङ्कल्प गर्नुपर्दछ, हातमा जल लिएर म आज श्रावण महिनाकी शुक्ल पक्षकी एकादशी तिथिको स्नान गर्दैछु भनेर सङ्कल्प गर्नुपर्दछ। तत्पश्चात स्नान गर्नुपर्दछ। अनि यथोक्तम भनेको जस्तो विधि छ त्यही विधि अनुसारलाई भगवानलाई कुशको टुक्रा राखेर शालिग्राम भगवानलाई या त सुवर्णको प्रतिमामा आवाहनम समर्पयामी, यदि सुन आदिको प्रतिमालाई राखेर यदि कसैले व्रतलाई धारण गरेको छ भने त्यसमा सामान्य प्रतिष्ठाको विधिद्वारा प्रतिष्ठा गरेर अनि आसनम समर्पयामी, कुशको टुक्रा राखेर पादौ र पाद्यम समर्पयामी, हस्तयो अर्घम समर्पयामी, मुखे आचमनीयम समर्पयामी, सर्वाङ्गे स्नानीयम समर्पयामी, पञ्चामृत स्नानम, वस्त्रम उपवस्त्रम, यज्ञोपवीतम, चन्दनम, अक्षता भनेको तिल, पुष्पाणी भनेको फुल, माला दुबो त्यसरी चढाएर अनि भगवानलाई कपुर आरती गरेर भगवानलाई नैवेद्य भोग लगाएर भगवानलाई फल राखेर भगवानलाई पुगी फल पानको पत्ता राखेर भगवानलाई यथाशक्य दक्षिणा राखेर भगवानलाई संस्थापन गरेर भगवानलाई दण्डवत नमस्कार गरेर यसरी षोडशोपचार विधिद्वारा यथोक्तम भनेको जो शास्त्रले वर्णन गरेको विधि हो त्यो चाहिँ षोडशोपचार उपचारको विधि हो। यस्तो षोडशोपचारको विधिद्वारा भगवानलाई सेवा गरिसकेपछि भगवानलाई द्वादश नामले सामर्थ्ययुक्त छ भने आफूले जान्दछ भने अष्टोत्तर नामले, त्योभन्दा ज्यादा भगवानको सेवा गर्न मन छ भने 1008 नामले भगवानको तिल तुलसी अर्चना गरेर जागरान्वितम भनेको त्यही दिन श्रावण महिनाकी शुक्ल पक्षकी एकादशी तिथिका दिनमा रात्रि कालमा जागरण गरेर तस्या पुण्यम सुविमलम ददन्तु नृपतैर्जना। यस्तो प्रकारले लोमस ऋषिले भन्दै हुनुहुन्छ, हे प्रजाहरू, यदि कसैले व्रतलाई स्वीकार गर्दछ भने त्यस्तो व्यक्ति यदि त्यसका सन्तान छैनन्, छोराछोरी छैनन् भने त्यो व्यक्तिले सन्तानलाई प्राप्त गर्न सक्दछ। एवं कृते सुनियतम राज्ञः पुत्रो भविष्यति श्रुतै तल्लुकमसवत्रम प्रणम्यम तम द्विजोत्तमम। यस्तो मैले जो वर्णन गरेँ त्यही वर्णित नियम अनुसार राजाले यदि श्रावण महिनाकी शुक्ल पक्षकी एकादशी तिथिको व्रतलाई स्वीकार गर्नुभयो भने अवश्य पनि राजाका सन्तान हुनेछन् भनेर यसरी लोमस नाम गरेका ऋषिले सारा प्रजाहरूलाई भन्नुभयो। श्रावणम तो समासाद्वा श्रुतमाम लोमस भाषितम। अनि सबैजना यति लोमस ऋषिको कुरा सुनेर जना भनेको मनुष्यहरू, प्रजाहरू, ब्राह्मणहरू, पुरोहितहरू सबैजना प्रसन्न हुनुभयो र आफ्नो महिजित नाम गरेका राजा आफ्नो महिष्मती नाम गरेको पुरीतर्फ लाग्नुभयो सारा प्रजाहरूलाई लिएर। अनि जब श्रावणम तो समासाद्य भनेको श्रावण महिना आयो, श्रावण महिना आएपछि श्रावण महिनाकी शुक्ल पक्षकी यिनै एकादशीको व्रतलाई राजाले राज्यासह प्रथम चक्रु श्रद्धा समन्वितः, सबैजना श्रद्धा र भक्तिले युक्त भएर राजाका साथमा प्रजाहरूले पनि त्यो व्रतलाई स्वीकार गर्नुभयो, धारण गर्नुभयो। श्रावण महिनाकी शुक्ल पक्षकी पुत्रदा नाम गरेकी एकादशीको व्रतलाई स्वीकार गर्नुभयो। अनि द्वादशी दिवसे पुण्यम ददुहुर नृपतै जनाः। द्वादशी दिवसको दिनमा, द्वादशी तिथिको दिनमा सारा प्रजाहरूले युक्त भएर एकादशी व्रतको जो पारायण विधि छ त्यो पारायणलाई यसरी गर्नुभयो।
र यसरी राजाले श्रावण महिनाकी शुक्ल पक्षकी एकादशी तिथिको व्रतलाई जब महिजित नाम गरेका राजाले स्वीकार गर्नुभयो प्रजाका साथमा, दत्ते पुण्य यथारागी गर्भम माधव शोभनम, अनि राजाकी पत्नीले गर्भलाई स्वीकार गर्नुभयो। शोभनम भनेको शोभ, अति नै शोभाले युक्त भएर राजाले यसरी राजाकी पत्नीले गर्भलाई स्वीकार गर्नुभयो। अनि समय जब बित्दै गयो, 9 महिना पुरा भयो, प्राप्ति प्रसव काले सा सुशुभे पुत्र मर्जितम, प्रसुति समय जब सन्तान जन्मिने समय आयो, अनि ऊर्जितम भनेको तेजले युक्त भएका, तेजोमय भएका एउटा बालक जन्मिए, बालकको जन्म भयो। एवमेषा नृपः श्रेष्ठ पुत्रदा नाम विस्तृता, कर्तव्य सुखम इच्छन्ते विरहे लोके परत्रचः। हे राजन भनेको भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ। हे युधिष्ठिरजी महाराज, यसरी श्रावण महिनाकी शुक्ल पक्षकी जो एकादशी छन्, यी श्रावण महिनाकी शुक्ल पक्षकी एकादशीको नाम पुत्रदा एकादशी हो। पुत्रता इति विस्तृता, पुत्रदा एकादशी हुन्। जुन पुत्रदा नाम गरेकी एकादशीलाई यदि व्यक्तिले स्वीकार गर्दछ भने, जसका यदि सन्तान छैनन् भने त्यो व्यक्तिले सन्तानलाई अवश्य प्राप्त गर्दछ। अन्य व्यक्तिले जो केवल भगवानको भक्ति मात्रै चाहन्छ अथवा गृहस्थीको धर्मअनुसार गृहस्थी व्यक्तिले एकादशीको व्रतलाई स्वीकार गर्नै पर्दछ भन्ने चाहन्छ भने त्यो व्यक्तिले चाहिँ केवल भगवानको भक्तिका लागि अथवा गृहस्थी व्यक्तिको आफ्नो धर्मका लागि भए पनि त्यो एकादशीको व्रतलाई, जो पुत्रदा नाम गरेकी श्रावण महिनाकी शुक्ल पक्षकी एकादशी हुन्छन्, तिनको व्रतलाई स्वीकार गर्नुपर्दछ। श्रुत्वा महात्म्यमेतस्या सर्वपापै प्रमुच्यते। यो भविष्य पुराणको श्लोक भएको कारणले, भविष्य पुराणको कथा भएको कारणले फलश्रुतिको रूपमा वर्णन गर्दै हुनुहुन्छ। यदि यो महात्मालाई, पुत्रदा एकादशीको महिमालाई, पुत्रदा एकादशीको विशिष्टतालाई यदि कसैले सुन्दछ भने सर्वपापै प्रमुच्यते, सबै प्रकारका अपराधहरू, पापरधा चाहिँ प्रमुच्यते भनेको नाश हुन्छन्, विनाश भएर जान्छन्। र पुत्र सुखम प्राप्य परत्र स्वर्गतिम भवेत्, अनि छोराछोरीको सुखलाई पनि प्राप्त गर्न सक्दछ व्यक्तिले। र जब शरीर छुट्दछ, यो शरीर सकिन्छ, त्यो शरीर सकिसकेपछि, शरीर छुटिसकेपछि स्वर्गति स्वम वासुदेवम इत्यर्थ, भगवानको लोकलाई, कैवल्य पदलाई, भगवानको लोक भनेको वैकुण्ठ आदि लोकलाई त्यो व्यक्तिले प्राप्त गर्दछ भनेर जगदेश्वर भगवान श्रीकृष्णले यो भविष्य पुराणको उत्तरखण्डमा श्रावण शुक्ल पक्षकी एकादशीको महत्त्वका सम्बन्धमा श्री युधिष्ठिरजी महाराजलाई जो वर्णन गर्नुभएको थियो, त्यही प्रसङ्गलाई मैले आफ्नो बुद्धिले भ्याएसम्म, यथाधितम यथामति आफ्नो बुद्धिले भ्याएसम्म हजुरलाई श्रवण गराएँ। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहे, तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।